नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरुलाई स्वागत छ। दर्शकबिन, हामी लामो समयदेखिको लकडाउनमा छौँ। यो समयमा पनि काठमाडौँ महानगरपालिका भने 24 घन्टा सक्रिय भएर लागिरहेको छ समग्र महानगरवासीहरूको सेवाका लागि। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिकाका विभिन्न विभागहरूले गरेका काम र भावी योजनाका बारेमा भएको छलफलको प्रसङ्ग यहाँहरूको सामु राख्नेछौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्यालले महानगरपालिकाका विभाग, महाशाखा एवं आयोजनाका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। सोमबार काठमाडौँ महानगरपालिकाको सभाकक्षमा सम्पूर्ण विभागका प्रमुख, महानगरपालिकाद्वारा सञ्चालित विभिन्न आयोजनाका प्रमुखहरूसँग सम्बन्धित कार्यालयको कामको प्रगतिबारे र आगामी योजनाबारे उहाँले जानकारी लिनुभएको हो। बैठकमा बोल्नुहुँदै प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्यालले आफूले गर्दै आएका काममा देखिएका समस्यालाई आपसी छलफलका माध्यमबाट समाधान हुनुपर्ने बताउनुभयो। पुरानो गलत प्रवृत्तिलाई छोडी सकारात्मक सोचका साथ काम गर्न सम्बन्धित विभागीय प्रमुखहरूलाई निर्देशन समेत दिनुभयो। पुरानो गलत प्रवृत्तिलाई छोड्नु पर्यो। मेरो विनम्रतापूर्वक अनुरोध, तपाईं रेकर्ड राख्नुस् भाइ, विनम्रतापूर्वक अनुरोध छ मेरो। तपाईँहरूको पुरानो प्रवृत्ति, एउटा विभागीय प्रमुखले अर्को विभागीय प्रमुखको चुप्री लाउने, कुनै विभागीय प्रमुखको चाहिँ नि मेयर कहाँ गएर लाउने, उपमेयर कहाँ गर्ने, अथवा म कहाँ गएर लाउने, के फाइदा हो? त्यस्तो बिजनेस मलाई चाहिँ मलाई कसैको चुप्री लाउनु पर्दैन, मलाई राम्रो काम मात्रै सुनाउनुहोस्। आधुनिक प्रविधिको प्रयोगले पारदर्शिता र जवाबदेहिता बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुहुँदै प्रमुख प्रशासकीय अधिकृत अर्यालले काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालन हुने आगामी कार्यक्रम तथा योजना प्रविधिमा आधारित हुनुपर्नेमा जोड दिनुभयो। अब हामीले डिजिटल सिस्टममा, इ गभर्नेन्समा भने चाहिँ त्यसलाई फोकस गर्नु पर्यो। त्यसले ट्रान्सपरेन्सी ल्याउँछ, त्यसले एउटा सिस्टमलाई चाहिँ इन्ट्रोड्युस गराउँछ। जब तपाईँ हामीहरूको कुनै स्वार्थ हुँदैन, हामी डराउँछौँ नि कहिले काहीँ, फलानु अख्तियारले यस्तो गर्छ, अर्कोले गर्छ। जब तपाईँको इन्टेन्सन हुँदैन कुनै काममा, उसले सोध्दैमा केही हुँदैन, तपाईँ हामी जवाफ दिन सक्छौँ? जब हाम्रो गल्ती हुन्छ अनि त्यसपछि हामी जवाफ दिन सक्दैनौँ, त्यतिखेर हामी कारवाहीको भागी हुनुपर्छ। बैठकमा विभागीय प्रमुखहरूले आफ्नो विभागको काम, कर्तव्य र अधिकारसँग चालु आर्थिक वर्षको लक्ष्यको प्रगति, अहिलेको अवस्था र भावी योजनाबारे अवगत गराउनु भएको थियो। छलफलमा काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागका प्रमुख सनत कुमार थापाले आफ्नो विभागले गर्दै आएका कामबारे जानकारी दिनुहुँदै आगामी आर्थिक वर्षमा गर्ने कामको योजना प्रस्तुत गर्नुभएको थियो। मेरो विभाग अन्तर्गत 3 महाशाखा छन्। एउटा सामाजिक विकास महाशाखा, एउटा लैङ्गिक समानता तथा सामाजिक समावेशन महाशाखा, एउटा सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखा। हाल यो सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखालाई छुट्टै स्वायत्त रूपमा सञ्चालन भएको छ। अब त्यो गरेर ठिक छ होला, तर निर्णय गरेर गर्नुपर्थ्यो। हामी विधि र पद्धति कानुनको कुरा गर्छौँ, तर त्यसलाई पनि कुनै एउटा निकायबाट विधिवत निर्णय गरेर संरक्षण संरचना छुटाएर गराए राम्रो हुन्थ्यो। बाहिरबाट हेर्दाखेरि यही विभाग अन्तर्गतभित्र पर्छ, अनि कतिपयले मलाई सोध्छन् यो जनस्वास्थ्यले गरेका काम अस्ति पनि, अब मसँग रिलेटेड छैन, मलाई जवाफ दिने गाह्रो, पब्लिकलाई मसँग छैन, मलाई थाहा छैन, भन्न नै नमिल्ने हुँदो रहेछ। त्यस कारण यी कुराहरूलाई नै सच्याउनु पर्दा जस्तो मलाई लाग्छ। चालु आर्थिक वर्षमा अघि सारेको योजना अनुसार 85% काम सम्पन्न गरेको बताउनुहुँदै सम्पदा विभागका प्रमुख अर्चना श्रेष्ठले विभागले अघि सारेका ठूला योजनाबारे जानकारी गराउनु भएको थियो। यस्तै हनुमानढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका प्रमुख रोशनमान साक्यले कुल 22 योजना मध्ये 32% सम्पन्न, 50% चालु अवस्था र 50% पाइपलाइनमा रहेको बताउनुभयो। यो विभागले खास हेर्ने भनेको मूर्त सम्पदा संरक्षण र जसमा चाहिँ मठ मन्दिर पाटी ढुङ्गे धाराहरूको संरक्षण गरिन्छ भने, अमूर्त सम्पदा संरक्षण भनेर जुन हाम्रो कल्चर एक्टिभिटिजहरू छ, जात्रा पर्वहरू, यिनीहरूको लागि चाहिँ यिनीहरू सस्टेन गर्नको लागि जुन अनुदान कार्यक्रमहरू हुन्छ, यो मध्ये चाहिँ हाम्रो यसपालि 46 नै सम्पन्न भइसकेका छ कार्यक्रमहरू भने। अनि अर्को निर्माणपट्टि भनेको हाम्रो 30 जति योजना थियो भने
चारवटा सम्पन्न भइसकेका छन् र 26 चाहिँ अनगोइङ प्रोजेक्टहरू छ। काठमाडौँ महानगरपालिकाको राजस्व संकलनको प्रणालीका बारे राजस्व विभागका प्रमुख नूरनिधि न्यौपाने, वृत्त क्षेत्रका बारे वृत्त विभागका प्रमुख बुद्धरत्न मानन्धर, भवन निर्माण इजाजत विभाग बारे सुरज साक्य, शिक्षा विभागको प्रगति बारे विभागका प्रमुख सीताराम कोइराला र सार्वजनिक खरिद इकाइका प्रमुख बलराम त्रिपाठीले आफ्नो विभागको हालसम्मको प्रगति बारे अवगत गराउनु भएको थियो। विभिन्न वडा कार्यालय लगायतका 41 ट्याक्स कलेक्सन सेन्टरहरूसँग समन्वय सहजीकरण गर्ने प्रसङ्गमा हामीले वार्षिक बजेटका कार्यक्रममा विभिन्न 10 कार्यक्रमहरू राखेका थियौँ। त्यसमा चाहिँ सरकारवाला समूहसँग सम्बन्ध सुदृढीकरणदेखि लिएर राजस्व लेखाको सफ्टवेयर अपडेट गर्नेसम्मका कार्यक्रमहरू थिए। आउँछ कार्यक्रमहरू त्यसलाई चाहिँ एउटा बजेट तर्जुमा समितिको चाहिँ सदस्यजीको हिसाबले चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ एउटा फर्मेटमा ढालेर सहजीकरण चाहिँ हामी गर्छौँ। भनेको स्वीकृत बजेटलाई पनि कार्यान्वयन गर्दाखेरि हामीले चाहिँ सहीको रूपमा चाहिँ हामी भूमिका खेलेको हुन्छौँ। अब हामी कहाँ चाहिँ यो अहिले चाहिँ केन्द्रमा हाम्रो चाहिँ अहिले खर्चको सेन्टर भनेको चाहिँ 32 भयो अनि केन्द्रमा र सिपिसी एउटा मात्रै हो। अहिलेसम्म हामीले म्यान पावर कमीले गर्दाखेरि चाहिँ अनुगमन सबैतिर गर्न सकिएको छैन सर। अब यसको लागि चाहिँ अनुगमन कमिटी गठन गरेर गर्ने हो कि त्यसको लागि सपोर्ट गर्नको लागि चाहिँ विभिन्न इन्स्टिच्युटको इन्जिनियरिङ त्यहाँबाट यो इन्टर्नलाई युज गर्ने हो कि हामीले कक्षा 8 लागि स्थानीय पाठ्यक्रम दुईवटा विषय नेवार भाषा र नेपाल भाषा र स्थानीय पाठ्यक्रम भनेर हाम्रो काठमाडौँ भनेर दुईवटा पाठ्यक्रम तयार भइसकेको छ। यसलाई हामी चालु आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाभित्र 54 31 भवन निर्माणको काम भएको, 5 वडा कार्यालय भवन निर्माणको काम अन्तिम चरणमा रहेको, हरियाली संरक्षणका लागि 17 पार्क निर्माण गरिएको, रामहिटीमा दमकल भवन यसै वर्ष निर्माण सम्पन्न गरेको शहरी पूर्वाधार विभागका प्रमुख रामबहादुर थापा, सार्वजनिक निजी साझेदारी कार्यक्रमका प्रमुख ध्रुव काफ्ले र फोहोर व्यवस्थापनका क्षेत्रमा वातावरण व्यवस्थापन विभागले गरेका प्रयासका बारेमा विभागका प्रमुख हरिकुमार श्रेष्ठले जानकारी गराउनु भएको थियो। 24 योजना सम्पन्न भइसकेका छन्। अब अरू चाहिँ अब अनगोइङ छ। मुख्य गरेर हामीले गत वर्ष जो चालु वर्षमा 5 वडा कार्यालय आफ्नै कार्यालय बनाउने भन्दा जुन हाम्रो पोलिसी हो त्यो अनुसार 5 वडा कार्यालय भवन सम्पन्न यो लकडाउन नभएको बेलासम्म सम्पन्न भइसकेको थियो। अब 1-1.5 महिनाभित्र सबै सम्पन्न हुने अवस्थामा छ। 3 वडा कार्यालयको चाहिँ तल थप सम्पन्न भइसकेकै छ। 80 अगाडि र दरबार पार्कमा बनाउने योजनाहरू भएको छ र साथै अराम नगरमा अरामनगरको उकालोमा हामीले पार्क बनाउने योजना छ र माइती मण्डला र रत्न पार्कको ओभरहेड ब्रिज र 3 सवालमा यो पनि प्राइभेट सेक्टरहरू र सरकारी लेभलबाटै छ। यो तपाईँको 3 कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र तपाईँको अर्को वाणिज्य ब्याङ्क यी 3 ब्याङ्क प्लस काठमाडौँ महानगरपालिकाले 3 जिम्मेवारी छ। त्यसको मुआब्जाको बाँकी नै छ। कानुनका क्षेत्रमा काठमाडौँ महानगरपालिकाले गरेका कामबारे कानुन महाशाखा प्रमुख बसन्त आचार्य र कानुन कार्यान्वयनमा काम गरिरहेको नगर प्रहरी महाशाखाले गर्दै आएको कामबारे नगर प्रहरी प्रमुख धनपति सापकोटाले जानकारी गराउनु भएको थियो। 32 कम्तीमा पनि 48 ट्रेनिङ लिएको व्यक्ति मात्रै मेलमिलापकर्ता हुन पाउने मेलमिलाप सम्बन्धी ऐनको व्यवस्था छ। त्यो अनुसार हामीले 32 2 ओडाले पठाइएका स्थानीय मान्छेहरू कम्तीमा स्नातक तह पास गरेका र केही कर्मचारीहरू गरेर 74 त्यो 8 तालिम सम्पन्न गर्यो। ट्राफिकसँग मिलेर हामी यो सडक पेटीमा अनअथराइजले राखेको मोटरसाइकल पार्किङलाई कारवाही गर्छौँ। गाडीको चाहिँ ट्राफिक स्वयंले गर्छ। मोटरसाइकलको चाहिँ हाम्रो 2 गाडी त्यसमा खटाएर हामी उठाएरै ल्याउँछौँ, ट्राफिकमै ल्याउँछौँ। जनशक्ति ट्राफिकको त हाम्रो जोइन्ट हो। त्यसको जो पेनाल्टी गरेको जरिमाना चाहिँ हाम्रो कोषमा आउँछ। त्यो चाहिँ गत वर्ष हाम्रो 1,23,00,000 सन्सुन उठेको थियो। यो साल हामीले चाहिँ 1,03,00,000 उठाएपछि यो लकडाउन भयो र हाम्रो यो साल चाहिँ 1.5 करोडको हाम्रो प्लानिङ थियो। त्यति जान्थ्यो त्यो हिसाब जाँदाखेरि
कोविड 19 को संकट का बेला सूचना प्रविधि विभागले गरेका कामबारे विभागका निमित्त प्रमुख युवराज खनाल र शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाले गरेका कामबारे महाशाखा प्रमुख नरेन्द्र विलास वज्राचार्यले जानकारी गराउनुका साथै काठमाडौँ महानगरपालिकाको आन्तरिक लेखा परीक्षण शाखाका प्रमुख गोपाल पोखरेलले विभिन्न विभागलाई आवश्यक परेका बेला सुझाव दिँदै आएको बताउनुभयो। यता सूचना सञ्चारमा चाहिँ 26 जना कर्मचारीमा 1 जना चाहिँ भर्खर मात्रै लकडाउन अगाडि सरहनु भएको छ, बाँकी 25 जनामा 4 जना चाहिँ स्थायी कर्मचारी महानगरपालिकाको, 21 जना चाहिँ करार कर्मचारीहरू छन्, सबै पत्रकार। यो यी कर्मचारीहरू चाहिँ अलिकति त्यो मेट्रो एफएममा चाहिँ बढी भयो भन्ने हिसाबले त्यही कर्मचारी इनिसिएसनमा चाहिँ हामी चाहिँ बहिर्गमन हुन्छौँ भनेर योभन्दा अगाडि यादव प्रशासनकालमा चाहिँ एउटा त्यहीँको युनियनको अध्यक्षले पनि लेटर पढ लेखेर ल्याएर त्यसलाई अगाडि पनि बढाएको। स्वास्थ्य कर्मीलाई चाहिँ क्षेत्रीय भिजिट गरौँ भनेर अस्ति बजेट हामीले हेर्नु चाहिँ उनीहरूलाई रिफ्रेस गर्नुलाई अरू नगरपालिकामा अथवा अरू जिल्लामा उहाँले चाहिँ कमसे कम त्यो स्वास्थ्य स्वयंसेवकले त्यो भिजिट गर्दाखेरि उनीहरूलाई अलिकति मोटिभेट हुन्छ। यस्तै काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगको काम कर्तव्य र अधिकारका बारे कार्यालय सचिवालयका प्रमुख रविनमान श्रेष्ठ, सङ्घ प्रदेश पूर्वाधार विकास कार्यक्रमका प्रमुख भैरव बोगटी, चमती जग्गा एकीकरण आयोजनाका प्रमुख रामबाबु महतो र मनोहरा जग्गा एकीकरण आयोजना कार्यक्रमका प्रमुख नारायण बाबु भट्टराईले कार्य प्रगतिबारे जानकारी गराउनु भएको थियो। बैठकमा कृषि विभागका प्रमुख हरिबहादुर भण्डारी र पशु सेवा महाशाखाका प्रमुख अवधेश कुमार झाले कृषि तथा पशुपक्षीका क्षेत्रमा गरेका काम, सम्भावना र समस्याका बारे प्रस्ट्याउनु भएको थियो। विन विन सिस्टममा जानको लागि एकातिर हामीले कम्पोस्ट मलहरू बाहिरबाट किनेर हाम्रो भएका मानवभित्र भएका बोट बिरुवाहरूलाई आइल्यान्डहरूलाई बगैँचाहरूलाई प्रयोग गरिरहेका छौँ। यतातिर फोहोरको समस्या छ भने यदि औषधी तरकारी खेती हामी ओडाका सबैलाई चाहिँ प्रवर्धन गर्न लगाउने हो भने अघि नै कुरा आयो 60-65% डिकम्पोज चाहिँ गराउन सकिन्छ, त्यो भनेको मल हो, त्यही मललाई प्रयोग गर्न सक्छौँ, फेरि किनेर चाहिँ हाम्रो महानगरका अरू चाहिँ बगैँचाहरूमा हाल्न पनि पर्दैन। COVID-19 पोजिटिभ एनिमल पनि देखिया छ र त्यसमा कुकुर पनि देखिया छ, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ के भने पशुबाट मान्छेलाई सरेको चाहिँ होइन, नहोला, प्रमाणित छैन, तर मान्छेबाट चाहिँ पशुमा चाहिँ सरेको चाहिँ लगभग चाहिँ इभिडेन्सले देखाउँछ। त्यो कारणले गर्दाखेरि भोलिको अवस्था कस्तो आउने हो थाहा छैन, होइन, त्यो भएर चाहिँ यसमा चाहिँ कोही पोजिटिभ देखिएका मान्छेहरू छन् भने तिनीहरूले पशुहरूलाई चाहिँ छोइदिनु भएन। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत र विभागीय प्रमुखहरूबीच हरेक महिनाको 5 गते नियमित बैठक बस्ने छलफलबाट निर्णय भएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका विभिन्न विभाग, महाशाखा र आयोजनाहरूले चालु आर्थिक वर्षमा गरेका विकास निर्माण लगायतका सामग्री र भावी योजना के छन् योसँग सन्दर्भित बैठकको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Oh, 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 oh